मित्रहरू सादर नमस्कार। आज हाम्रा पूर्वीय हिन्दू संस्कार जुन 16 संस्कार छन् त्यसका बारेमा विशेष रूपमा गर्भ संस्कारका बारेमा के भनिदिनुस् भन्ने यहाँ प्रश्न आएको छ। बडा सुन्दर प्रश्न छ। हेर्नुस् मित्रहरू, जीवन त के छ भने संस्कारले बनेको जीवन हो। अझ संस्कार पनि कस्तो, हामी त भने जन्म जन्मान्तरको संस्कार। यो जन्मको कारण यो जन्म मात्र होइन, पूर्व जन्म हो। पूर्व जन्मको कारण पूर्व जन्म मात्र होइन, त्योभन्दा पूर्वको परापूर्व जन्म, यानि कि कुन कुन संस्कारले हामीलाई ड्राइभ गरिरहेको छ। यी सबै कुरा साह्रै महत्त्वपूर्ण छन्। त्यसको हाम्रो सारा यात्रा के हो? चेतनाको यात्रा हो। और त्यो चेतनाको यात्राको जगमा के छ? संस्कार छ। यसलाई सामान्य भाषामा हिन्दीमा भन्नुपर्दा संस्कार से संसार बनता है। अब यो जुन संस्कार हो त्यो हाम्रो हेर्नुस् हिन्दू जीवन पद्धतिका हिसाबले के भनिन्छ? 16 संस्कार भनिन्छ। 16वटा संस्कारहरू छन्। तीमध्ये अन्तिम संस्कार भनेको मृत्यु संस्कार हो। यानि कि तपाईँले 16 संस्कारका हिसाबले हेर्नुहुन्छ भने त यहाँ विवाह पनि संस्कार हो, उपनयन पनि संस्कार हो, कर्णभेदन पनि संस्कार हो, जनेउ धारण पनि संस्कार हो। यावत कुराहरू हाम्रा संस्कारमा रहेका छन्। यी सबै संस्कारको महिमा के त, विज्ञान के त भन्दा एक, यसले हाम्रो लाइफलाई कल्टिभेट गर्छ। 2, यसले हाम्रो जीवनमा मन्त्रका माध्यमबाट जीवन्तताको प्रवेश गराइदिन्छ। 3, यसले विभिन्न प्रकारका वैदिक क्रियाकलापका माध्यमले गरिएका ती अग्निहरूले, हवनहरूले, पूजाहरूले, अनुष्ठानहरूले, उपासनाहरूले, मन्त्रोच्चारणहरूले, प्रार्थनाहरूले हाम्रो जुन अचेतन मन छ अथवा सामान्य भाषामा हाम्रो जुन सूक्ष्म मन छ त्यो सूक्ष्म मनलाई संस्कारित बनाइदिन्छ, सूक्ष्म मनलाई सकारात्मक बनाइदिन्छ। र साथै मित्रहरू, यो 16 संस्कारको महत्त्व परिवारका हिसाबले भन्नुहुन्छ भने यसले हामीले परिवारसँग जोड्छ। सामाजिक हिसाबले भन्नुहुन्छ भने समाजसँग जोड्छ। तपाईँ कल्पना गर्नुहोस्, उपनयन संस्कारको बेलामा तपाईँका इष्टमित्र बन्धु बान्धवहरू तपाईँलाई आशीर्वाद दिन्छन्। पासनीको बेलामा तपाईँको परिवारका जन आएर तपाईँलाई अन्न प्राशन गराइदिन्छन्, अन्न सेवन गराइदिन्छन्, आशीर्वाद दिन्छन्। यसै गरी जाँदा जाँदा अन्त्यमा मृत्यु संस्कारको बेलामा तपाईँ आनन्दले चिरनिद्रामा हुनुहुन्छ। तपाईँ आनन्दले एउटा अनन्त यात्रामा हुनुहुन्छ। तर सारा इष्टमित्र सङ्गी साथी बन्धु बान्धव तपाईँलाई बिदा गर्न आउँछन् पत्रम पुष्पम। कस्तो सुन्दर संस्कारको हिसाबले हेर्नुहुन्छ भने त यो जीवनलाई समग्रमा कल्टिभेट गर्नका लागि हाउ क्यान यु कल्टिभेट योर लाइफ? द्याट इज अल बाई फलोइङ आवर ओन संस्कार। यो भन्दै गर्दा हेर्नुहोस्, हरेक समाजका हरेक संस्कृतिका आफ्ना संस्कार विधिहरू छन्। अब तीमध्ये सबै संस्कारका विधिका बारेमा हामीले दायित्व लिने पनि होइन, कतै कसैको बारेमा निन्दा गर्ने, टीका टिप्पणी गर्ने, छिद्रान्वेषण गर्ने, त्यो पनि हाम्रो हिन्दू प्रवृत्ति होइन। हाम्रो हिन्दू प्रवृत्ति, सनातन प्रवृत्ति त सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, त्यही नै हो। तर यदि कोही हाम्रो संस्कारको बारेमा निन्दा गर्न आउँछ, हाम्रो संस्कारलाई दूषित गर्न आउँछ भने त्यसका बारेमा चाहिँ हामी सावधान हुने हो। हाम्रो संस्कारलाई, हाम्रो पद्धतिलाई, हाम्रो परम्परालाई, हाम्रो जीवनलाई हामीले आफै संरक्षण गर्ने हो। यहाँनिर मित्रहरू, संस्कार र संस्कृतिमा के फरक छ भन्ने पनि कहिलेकाहीँ मित्रहरूको प्रश्न मैले पाउने गर्दछु। एउटा ध्यान दिनुपर्ने कुरा, संस्कार जीवन प्रधान हुन्छ, संस्कृति समाज प्रधान हुन्छ। हुन त संस्कृति संस्कार एकअर्कासँग जोडिएको छ, हुन त जीवन र समाज एकअर्कासँग जोडिएको छ। यसमा छुट्याउने नै कुरा त केही पनि छैन। तथापि संस्कार भनेको जीवन प्रधान हुन्छ। अन्नप्राशन गर्नु पर्यो, संस्कार भयो। नामकरण गर्नु पर्यो, संस्कार भयो। छैठी गर्नु पर्यो, संस्कार भयो। विवाह गर्नु पर्यो, संस्कार भयो। मृत्युको बेला भयो, संस्कार भयो। यानि कि डाइरेक्टली तपाईको जीवनसँग जोडियो, डाइरेक्टली तपाईको जीवनका विभिन्न अवस्थासँग जोडियो। अब संस्कृति भने के? दसैँ मनाउनुहोस्, तिहार मनाउनुहोस्,
काग पूजा गर्नुस्, कुकुर पूजा गर्नुस्, सूर्य पूजा गर्नुस्, नाग पूजा गर्नुस्, असाढ 15 आयो, साउन 15 आयो, दही चिउरा खानुस्, अनि खिर खानुस्, माघे सङ्क्रान्ति आयो, तरुल खानुस्, कन्दमूलको सेवन गर्नुस्, घिउचाको सल्लुको सेवन गर्नुस्, वैशाख आयो, नववर्षलाई सेलिब्रेट गर्नुस्, रामनवमी आयो, जन्माष्टमी आयो, बुद्ध जयन्ती आयो, जनै पूर्णिमा आयो। यी सबै कुरा फेरि के भए? संस्कृति भए। अतिमध्ये कैयौँ ठाउँमा संस्कार र संस्कृति एकअर्कासँग इन्टरकनेक्ट पनि भएका छन्। अब यहाँ अघि एकजना मित्रको एउटा प्रश्न थियो, संस्कारमा पनि षोडश संस्कारमा पनि गर्भ संस्कारका बारेमा के भनिदिनुहोस् भन्ने कुरा आएको छ। हेर्नुहोस्, यो गर्भ संस्कारको बारेमा भन्नुपर्दा यो अत्यन्तै अद्भुत यो विज्ञानको कुरा हो। यो त के छ भने हेर्नुहोस्, अघि मैले सुरुमा निवेदन गरेँ, हाम्रो जन्म जन्मान्तरको साइकल छ, जन्म जन्मान्तरको हाम्रो एउटा क्रम छ। अब यो जन्म जन्मान्तरको क्रमलाई हेर्ने बेलामा यो गर्भाधान प्रक्रियाबाटै हाम्रो संस्कार सुरु हुन्छ। अहिले विश्वको सबभन्दा ठुलो समस्या के? नट ह्याभिङ राइट रिलेसनसिप। विवाह धर्म नबुझ्नु, दाम्पत्य जीवनको महिमा नबुझ्नु, सम्भोगको महिमा नबुझ्नु। शब्द बुझ्नुहोस्, सम्भोग। सम्भोग, हामीले सम्भोगलाई सेक्सुअल एन्टरटेनमेन्ट बनाइदियौँ। हामीले सम्भोगलाई बायोलोजिकल गेम बनाइदियौँ। हामीले सम्भोगलाई फिजिकल प्लेजर बनाइदियौँ। तर हाम्रो शास्त्रले के भन्छ? सम्भोग अर्थात् यत्र सम्यक भोग तत्र सम्भोग। सम्यक रूपेण भोग गर्ने, भोग त गर्ने, but that's not for your physical pleasure, for physical kind of biological kind of entertainment। त्यो के हो? सम्यक रूपेण भोग गर्ने अर्थात् तपाईले सम्भोगलाई दार्शनिक हिसाबले हेर्नुहुन्छ भने त सम्भोगमै उपासना रहेछ, सम्भोगमै पूजा रहेछ, सम्भोगमै पनि साधना रहेछ। त्यही भएर त भगवान श्री कृष्णले पनि गीतामा भन्नुहुन्छ, कामोस्मि भरतर्षभ, म काम हुँ, धर्मा विरुद्धो भूतेषु। धर्मपूर्वक यानी कि धर्मको विरुद्ध नहोस्, धर्म अविरुद्ध यत्र नास्ति। धर्मको विरुद्ध नहोस्, जुन त्यो काम हो म त्यो काम हुँ भनेर भगवान श्री कृष्णले समेत पनि आह्वान गर्नुभएको छ। त्यही भएर शिव शक्ति सङ्गमको कुरा पनि त्यही नै हो, शिव शक्ति समागमको कुरा पनि यही हो। अब यो हिसाबले हेर्दै जाँदा, यही सम्भोगलाई सम्मान गर्दै जाँदा, यही सम्भोगकै परम्परालाई सृष्टि परम्परासँग जोड्नुस्। सृष्टिमा 4 प्रकारका परम्पराहरू मध्येमा योनि परम्परा, योनिज, कोही योनिज हुन्छन्, कोही अण्डज हुन्छन्, कोही उद्भिज हुन्छन्, कोही स्वेदज हुन्छन्। 4 प्रकारका सृष्टिका क्रम छन् र हामी जो हौँ योनिज हौँ, यानी कि योनि परम्पराका हौँ। हामी अण्डज, उद्भिज, स्वेदज परम्पराका होइनौँ। अब यो योनि परम्पराबाट आएको, सम्भोग परम्पराबाट आएको सृष्टिको जुन उच्च प्रक्रिया हो, उच्चतम प्रक्रिया हो, त्यसमा त हेर्नुहोस् मित्रहरू, कस्तो सुन्दर गुरु गोरखनाथले सिद्ध सिद्धान्त पद्धतिको बारेमा, गर्भाधानको बारेमा, गर्भ प्रक्रियाको बारेमा कति सुन्दर व्याख्यान गर्नुभएको छ। र त्यो सिद्ध सिद्धान्त पद्धतिका आधारबाट गर्भाधान के हो? गुरु गोरखनाथद्वारा प्रणीत बुक। र त्यो गर्भाधानको प्रक्रियाबाट यो मानव शरीर, यो पिण्डको निर्माण कसरी हुन्छ त्यसका बारेमा आज म तपाईँलाई सिद्ध सिद्धान्त पद्धतिका माध्यमबाट केही अद्भुत जीवन रहस्यको बारेमा केही निवेदन गर्न चाहन्छु। अथ सिद्ध सिद्धान्त पद्धतिको पहिलो उपदेश, अथ गर्भोत्थ पिण्डोत्पत्ति नरनारी संयोगे ऋतुकाले रजो बिन्दु संयोगे जीव प्रथम दिने कलिलम भवति सप्तरात्रेण बुद्बुदाकारो भवति अर्धमासेन गोलाकारो भवति मास मात्रेण कठिनो भवति। बल्ल त्यो तपाईको शुक्र र रजको संयोग अब के भयो? बल्ल त्यो सलिड फर्ममा आयो। 1 महिनामा गएर मास मात्रेण कठिनो भवति मासद्वयेन
मासद्वयेन किं भवति शिरो भवति, तृतीये मासे हस्तपादादिकं भवति, चतुर्थे मासी अब चौथो महिनामा त्यो रजबिन्दुको जुन संयोग हो, शुक्र रजको जुन संयोग हो त्यो के हुन्छ, चतुर्थे मासी चक्षु कर्ण नासिका मुख मेढ्रादि भवति, पंचमे मासी पृष्ठोदरम भवति, षष्ठे मासी नख केशादिकम भवति। अब ध्यान दिनुहोस् है, अब यहाँ चाहिँ बडी बिल्डअप हुने काम पुरा भयो। छैठौं मासमा गएर नख केशादिकम भवति, नङ पनि बन्यो, केश आदि रौँ आदि पनि बनिसके, अब बिल्डअप भइसके। अब के भयो, सप्तमे मासी सर्वचेतना युक्तो भवति, अष्टमे मासी सर्वलक्षण सम्पन्नो भवति। ध्यान दिनु होला, अष्टमे मासी सर्वलक्षण सम्पन्नो भवति, नवमे मासी सत्य ज्ञान संयुक्तो भवति, दशमे मासी योनि संस्पर्शाद अज्ञानी बालको भवति। अब बच्चा जन्मन्छ, बच्चा कस्तो जन्मिन्छ, अब बच्चा कस्तो जन्मिन्छ, शुक्राधिक्य पुरुष, शुक्रको मात्रा पुरुषको मात्रा बढी छ भने पुरुष जन्मिन्छ। रक्ताधिक्य कन्यका, कन्याको जन्म हुन्छ, रजको मात्रा बढी छ भने, र शुक्र र रजको मात्रा बराबर भयो, सम शुक्र रक्ताभ्याम नपुंसकः। कति सुन्दर व्याख्या गर्यो हेर्नुस् त। सिद्ध सिद्धान्त पद्धति, यानि कि सिद्ध सिद्धान्त पद्धति भने के रहेछ, मान्छेले यो ग्रन्थ भनेर रातो किताबमा बाँधेर राखे। अरे यहाँ त पिण्डोत्पत्ति कथम भवति, पिण्ड संवित्तिः पिण्ड ज्ञानम कथम भवति, पिण्डाधारा के सन्ति, पिण्डपद समरस भाव केन प्रकारेण भवति, पिण्डावधूत कथम भवति। अन्त्यमा गएर त यो पिण्डको उत्पत्ति भयो, यो पिण्डको उत्पत्ति भयो। अब यो पिण्डले ज्ञान कसरी गर्ने, यो पिण्डले महापिण्डसँग ब्रह्माण्डसँग एक रस भाव कसरी बिल्डअप गर्ने, र अन्त्यमा गएर पिण्डावधूत, यो पिण्ड चेतना पूर्ण चैतन्यावस्थामा अवधूतावस्थामा कसरी पुग्ने, यति सुन्दर व्याख्यान गरिएको गुरु गोरखनाथको किताब हो सिद्ध सिद्धान्त पद्धति। र यही किताबलाई हाम्रा आदरणीय राष्ट्रगुरु योगी नरनाथजीले बडा सुन्दर तरिकाले व्याख्यान गर्नुभएको छ, प्रतिपादन गर्नुभएको छ। तपाईँ हामीले नपढ्ने यही कुरा जुन हो 16 संस्कार मध्येको, अब मैले गर्भ संस्कारको कुरा उठाएँ। यानि कि किताबले के भने यहाँ चतुर्थे मासी, ध्यान दिनुहोस्, चतुर्थे मासी चक्षु कर्ण नासिका मुख मेढ्रादि भवति। चौथो मासमा गइसकेपछि त उसको नाक बन्दो रहेछ, आँखा बन्दो रहेछ, कान बन्दो रहेछ, मुख बन्दो रहेछ। यानि कि इन्द्रियको विकास भयो है, पञ्च ज्ञानेन्द्रियको विकास भयो है। पहिले कर्मेन्द्रियको विकास भयो, त्यसपछि के भयो, अब ज्ञानेन्द्रियको विकास भयो। यानि कि अब जब बच्चाको ज्ञानेन्द्रियको विकास भइसक्यो गर्भमा भने, अब त्यो बेलामा माताले कस्तो फिल्म हेर्ने हो, माताले कस्तो किताब पढ्ने हो, माताले त्यो बेलामा कस्तो सङ्गीतहरूको श्रवण गर्ने हो, कस्तो किसिमको विचार गर्ने हो, कस्तो किसिमको व्यवहार गर्ने हो, कस्तो किसिमको सोच र स्वभाव राख्ने हो, कस्तो किसिमका क्रियाकलापहरू अपनाउने हो, कस्ता कस्ता किसिमका मान्छेसँग सत्सङ्ग गर्ने हो, कस्तो कस्तो प्रकारको भोजन गर्ने हो, त्यसको त डाइरेक्ट इम्प्याक्ट त बच्चामा पर्यो नि। बच्चा जन्माउनु फिजिकल प्रोसेस हो, बच्चा जन्माउनु बायोलोजिकल प्रोसेस हो। यो मोटो विश्लेषण, गहिरो विश्लेषण, बच्चा जन्माउनु साक्षात ईश्वरको आराधना हो। के तपाईले कहिले सोच्नुभयो? ईश्वरीय आराधना हो, साक्षात ईश्वरको अवतरणको प्रक्रिया हो, साक्षात ईश्वरानुभूतिको प्रक्रिया हो। यो गर्भाधान गर्ने प्रक्रिया
गर्भाधानको माध्यमबाट सृष्टिलाई निरन्तरता दिने प्रक्रिया, यो त पिण्डलाई ब्रह्माण्डसँग जोडिदिने, ब्रह्माण्डलाई पिण्डमा ल्याइदिने, गर्भमा ल्याइदिने कस्तो महान प्रक्रियाको तपाईँ हामी साक्षी रहेछौँ। कस्तो महान प्रक्रियाको तपाईँ हामी कारक रहेछौँ, धारक रहेछौँ, साधक रहेछौँ, कर्ता रहेछौँ, भोक्ता रहेछौँ। यस्तो महान सूक्ष्म प्रक्रियालाई तपाईँले बायोलोजिकल गेम बनाइदिने, फिजिकल एन्टरटेनमेन्ट बनाइदिने, गर्भाधान भएको बेलामा पनि तपाईँले के खाने, के नखाने, के सोच्ने, के नसोच्ने, के पढ्ने, के नपढ्ने, के सुन्ने, के नसुन्ने, के हेर्ने, के नहेर्ने, त्यो बेलामा तपाईँले मात्र हेरेको छैन, 4 महिनामा त तपाईँको बच्चाले पनि हेर्छ। अब तपाईँले मात्र सुनेको छैन, तपाईँको बच्चाले पनि सुन्छ। अब तपाईँले मात्र खानुभएको छैन, तपाईँको बच्चाले पनि खान्छ। अब मोटामोटी 5 महिनामा पुग्यो भने त 6 महिनामा पुग्यो भने 7 महिनामा पुग्यो भने त सर्वचेतना युक्त भवति। अब यहाँसम्म कि वाट यु थिङ्क द्याट अल विल बी रिफ्लेक्टेड टु यर चाइल्ड, बेबी चाइल्ड। त्यही भएर तपाईँले देख्नु भएको छ नि, कुनै बच्चा जन्मिना साथ रिसाहा, लोभी, डरपोक, कंजूस, नकारात्मक, अशान्त, उपद्रवी, कोही शान्त, सरल, सहज, मुस्कानपूर्ण, दान भाव, सहज भाव, सेवा भाव, क्षमा भाव, सहनशीलता, सहिष्णुता। फरक पर्छ नि। तपाईँकै आफ्नै छोरा र छोरीमा फरक पर्छ, 2 दाजुभाइ 2 दिदी बहिनीमा फरक परिराखेको हुन्छ। कारण किन? त्यो बेलामा तपाईँले गरेका व्यवहारहरू, तपाईँको त्यो बेलाको संस्कारहरू, तपाईँको त्यो बेलाका स्वभावहरू, तपाईँको त्यो बेलाका परिवेशहरू। 7औं महिनामा त बच्चा किम भवति, सप्तमे मासी सर्वचेतना युक्तो भवति। बाप रे बाप, बाप रे बाप। तपाईँ त चेतनालाई निरन्तरता दिने तपाईँ चेतना स्वरूप हुनुहुन्छ। तपाईँ स्वयं ब्रह्मा हो। कहिले सोच्नुभयो? तपाईँ स्वयं विष्णु हो, तपाईँ स्वयं शिव हो। त्यही भएर त चिदानन्द रूप शिवोहम शिवोहम। त्यही भएर मित्रहरू, 16 संस्कारहरू मध्येमा गर्भाधान संस्कार सबभन्दा महत्त्वपूर्ण छ। मलाई त लाग्छ मित्रहरू, गर्भाधान संस्कार जसको ठिक भयो, गर्भाधान संस्कारमा जसले त्यो नियमलाई परिपालन गर्यो, यसको चेतना विज्ञानलाई जसले बुझ्यो, इट्स नट ओन्ली अ फिजिकल प्रोसेस, बायोलोजिकल प्रोसेस, यो होइन है, यो एउटा समग्र अध्यात्मको प्रक्रिया हो, सूक्ष्म चेतनाको प्रक्रिया हो। सूक्ष्म चेतना कथम पिण्ड रूपेण आगच्छति, कथम पिण्ड रूपेण अस्माकं शरीरे स्थापितः सृजितः। त्यो तपाईँले बुझ्नुभयो भने त तपाईँले फेरि छुट्टै अर्को वेद पढ्नुपर्छ र तपाईँले फेरि छुट्टै कुनै शास्त्रको अध्ययन गर्नुपर्छ र के छुट्टै अर्को अनुष्ठान छ र? सारा अनुष्ठान यही रहेछ। त्यही कुरा बुझाउनको लागि अनेकौं प्रकारका गर्भाधान संस्कारसँग जोडिएका सुन्दर सुन्दर हाम्रा वैदिक प्रक्रियाहरू छन्, सनातन प्रक्रियाहरू छन्। गर्भगीता भगवान श्रीकृष्णले अर्जुनसँग गरेको संवादको आधारबाट गर्भगीता श्रवण गर्ने पनि त्यही प्रसङ्गसँग जोडिएको छ। रामायण श्रवण गर्ने कुरा पनि त्यहीसँग जोडिएको छ। राम्रा राम्रा कथाहरू श्रवण गर्ने कुरा पनि त्यहीसँग जोडिएको छ। योग विज्ञानका धारणा, ध्यान, समाधिका कुरा पनि त्यहीसँग जोडिएका छन्। र सबैभन्दा ठुलो कुरा त यो शिव शक्तिको समागम भएको बेलामा तपाईँ अत्यन्तै शान्त भावले, उदार भावले 9 महिना तपाईँको साधनाको जीवनको विशिष्टता हो। तपाईँ आमाका नाताले सोच्नुहोस्। द्याट्स व्हाई आई अलवेज रिक्वेस्ट, जस्ट ट्राई टु बी अ मदर बिकज यु आर मदर। नेभर फॉरगेट यु आर अ मदर। नेभर ट्राई टु बिकम वुमेन। I'm not trying to say something against the word women. I'm not trying to criticize any word especially, but please यो सन्देशलाई बुझ्नुहोस्। आमा बन्नु र नारी बन्नु जमिन आसमानको फरक छ।
बिङ ए मदर, बिङ ए वुमेन, जमिन आसमानको फरक छ। यो कुरा बुझ्नुभयो भने तपाईको गर्भगीता पुरा भयो। यो कुरा बुझ्नुभयो तपाईको सूक्ष्म वेद पुरा भयो। यो कुरा बुझ्नुभयो भने रामायण पुरा भयो। यो कुरा बुझ्नुभयो भने गुरु गोरखनाथले सिद्ध सिद्धान्त पद्धति, अन्त्यमा त सिद्धहरूको सिद्धान्त के रहेछ, पिण्डोत्पत्ति रहेछ, लास्टमा पिण्ड संवित्ति र पिण्डावधूत, पिण्डले पिण्डलाई बुझ्ने कुरा रहेछ। पिण्डले पिण्डलाई बुझ्ने कुरा रहेछ र पिण्डले पिण्डलाई कसरी बुझ्छ? कसरी बुझ्छ? जुन पिण्डले पिण्डावस्थामा गर्भावस्थामा बुझ्न सक्दैन, त्यो पिण्डले कदापि आफूलाई बुझ्न सक्दैन। यही सबलाई शुभकामना। सृष्टिको सुन्दर प्रक्रियालाई सम्मान गर्दै यत पिण्डे तत् ब्रह्माण्डेको अनुभूतिका साथ यो गर्भाधान संस्कारको सुन्दर अद्भुत रहस्यमय सनातन विज्ञानलाई मनन गरौँ, सही रूपमा अभ्यास गरौँ। सबैलाई यही अनुरोध। ओम शान्ति शान्ति शान्ति।